नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। स्थानीय तहहरूलाई राजनीतिबाट मुक्त राखेर विकासका हिसाबले युक्त राख्नुपर्छ भन्ने मतमा धेरैले सहमति जनाउने गर्छन्। दलीय हिसाबले स्थानीय तहमा जनप्रतिनिधि चुनिने र दलगत प्रभाव रहिरहँदा विकास ओझेलमा पर्ने गरेको कतिपयको तर्क छ। यो अवधारणागत नीतिगत विषय त आफ्नो ठाउँमा छँदैछ। बेला बखत राजनीतिक स्वार्थ र विवादका कारण एक कर्मचारीलाई हाजिर गर्न दिने कि नदिने भन्ने विषयमा समेत ठुलो हङ्गामा सिर्जना हुने गरेको छ। अहिले बाराको बारागढी गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिन त्यहाँ हङ्गामा नै भइरहेको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सवारी चलाउँदा एक चालकले गरेको लापरवाही अरू कसैको मृत्युको कारक बन्न सक्छ। सवारी चलाउँदा गरिने लापरवाही मान्छेको जीवनमाथिको खेलाची नै हो। कतिपय मुलुकमा चालकबाट हुने यस्ता लापरवाहीलाई कर्तव्य ज्यान सरह नै मानेर कानुन बनाएका पनि धेरै उदाहरण छन्। भवितव्य र लापरवाही दुई फरक विषय हुन्। यसकारण पनि लापरवाहीमा नरम नीति लिनु हुँदैन। नेपालमै पनि चालकको लापरवाही, बिग्रेका सडकको अवस्था, पुराना मोटर आदि कारणले वर्षेनी धेरै सवारी दुर्घटना हुन्छ र हजारौंको ज्यान जाने गरेको छ। विशेष गरी सार्वजनिक यातायात सञ्चालनका क्रममा गरिने एक सामान्य भुलले धेरैको ज्यान लिन सक्छ। अहिले डडेलधुरामा सार्वजनिक यातायातको रूपमा प्रयोग भइरहेको 3 पाङ्ग्रे अटो रिक्सा बेलगाम सञ्चालन भइरहँदा यात्रु सुरक्षामा गम्भीर प्रश्न उठेको छ। यी 3 पाङ्ग्रे चलाउने चालकसँग न लाइसेन्स छ न रुट पर्मिट नै जाऊ। आज हाम्रो कार्यक्रममा यो विषय पनि प्राथमिकतामा राखेका छौँ। सडकमा खाल्टो खन्ने, समयमै नपुर्ने, बनाउन भनेर भत्काउने तर समयमै नबनाउने, भइरहेको पुरानो संरचना भताभुङ्ग पारिसकेपछि नयाँ संरचना बनाउन टोलाएर बस्ने चलन नेपालमा अलिक बढी नै छ। नौबिसे नागढुङ्गा सडक खण्डमा मर्मत गर्ने भन्दै सडक विभागले आधा दर्जन स्थानमा खाल्डा बनाएको छ। मर्मत कहिले हुन्छ थाहा छैन, तर खाल्डा उस्तै अवस्थामा छन्। यी खाल्डाकै कुनै दुर्घटना नभएसम्म यत्तिकै राख्ने हो त? यो विषय पनि हाम्रो आजको कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँहरूले राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बाराको बारागढी गाउँपालिकाका अध्यक्ष देवदत्त बछार विरुद्ध स्थानीयहरूले प्रदर्शन गरेका छन्। आइतबार पालिकामा पुगेको स्थानीयहरूको समूहले पालिका अध्यक्ष बछार विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। गत 4 गते पालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा भई आएका वकिल पाललाई हाजिर नगराई पालिकाको कामकाज ठप्प गरेपछि आक्रोशित स्थानीयहरू अध्यक्ष विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो फलोअप रिपोर्ट हेरौँ। राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार काठमाडौँबाट सरुवा भई बाराको बाडागढी गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृतको रूपमा वकिल पाल गएका छन्। तर उनलाई अध्यक्ष सहितका जनप्रतिनिधिहरूले हाजिर नगराई कर्मचारीहरूले समेत पालिकाको कामकाज ठप्प पारेपछि स्थानीयहरू अध्यक्ष बछार विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। 3 वर्षदेखि काम गर्दै आएका प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरी कार्यरत हुँदा नै नयाँ अधिकृत सरुवा भए आएपछि हाजिर नगराएको भन्दै अध्यक्ष बछारले गाउँपालिकामा भएको अनियमितता लुकाउन खोजेको स्थानीयको आरोप छ। हाम्रो हुन्छ बारागढीमा टिम चलिरहेछ, समीकरणको टिम, नेपाली कांग्रेस र एमालेको समीकरणको टिम हुन्छ। जानुभएको थियो वकिल पाल सरले चाहिँ अध्यक्षजीलाई हाजिर गराउनुले, त्यहाँले गराउनु भएन।
तपाईँ मन्त्रालय जानुहोस्, तपाईँले यहाँ कुनै ठाउँ छैन, जे भए पनि मोदीले म थमौटी गरेर छु मैले सुभाषले, त्यही भएर मजबुरी बाध्यता गरेर चाहिँ हाम्रो उपाध्यक्षले चाहिँ उहाँलाई हाजिर गर्यो। पहिलादेखि नै कर्मचारी र जनप्रतिनिधि बीच सेटिङ रहेको र विगतबारे 4 वर्षदेखि पालिकाको पारदर्शी रूपमा हिसाब किताब सार्वजनिक नगरेको स्थानीयको आरोप छ। सबै सूचनालाई दबाएर राखिएकाले नयाँ अधिकृतबाट भ्रष्टाचारको पोल खुल्न सक्ने भन्दै नयाँ अधिकृतलाई हाजिर नगराएको संघीय समाजवादी पार्टीको आरोप छ। जनता के कोनो ऐसा हिसाब किताब प्रदर्शित गाउँपालिका गाउँ सभा कके कोनो जनता के आय व्यय कहियो न सुनेले बन आज तकले ये लोग सब दबा के रखले बरन, सूचना के लुका के रखले बरन। ई सब के जे बिहान दोसर हाकिम आयल बात ई सब हमारा लुकायल छिपायल बात सब छरलंग हो जाई, जनता में चल जाई, मीडिया में चल जाई, तो बिहान तो हमार बदनामी हुई, हमार शिकायत हुई, बिहान अख्तियार के मुद्दा लग जाए हमरा में। ओके चलते कही जाए जैसे भी प्रेशर दे के होए, जे से जहाँ से ले आके उहे आमोदे चौधरी के राखम कह के इनका के हाजिर न हो देम कह के, अगर इनकर नियत में अगर खोट नहीं थे, कर्मचारी आयल तो इज्जत से उनका स्वागत करे के चाहिए, इज्जत से उनका के हाजिर करावे के चाहिए। गाउँपालिका अध्यक्ष बछारले मन्त्रालयले पहिलाका अधिकृत आमोद चौधरीको सरुवा गरेपछि पालिकामा हालसम्म आधिकारिक पत्र नआएको बताएका छन्। बोर्ड बैठकबाट निर्णय गरेर 2 दिनमा निष्कर्ष निकाली हाजिर गराउन भने पनि अधिकृत पालले अध्यक्ष सहित संघीय समाजवादी पार्टीका कार्यकर्ता सहितको भीड ल्याई जबरजस्ती उपस्थित भएको उनको आरोप छ। दोसर का दिन एकेबार हुल लेके आयल, वो दिन हम कहने जे हम 2 दिन समय मंगल के निकालू, जे कार्यपालिका से अथी ले हम राय सलाह कर हम ओकरा बाद में हाजिर करा लेम। तो बिहार भेले एक हुल लेके आके हम चल गए अनुगमन में, और उपाध्यक्ष साहब कौन नियम कौन कानून कौन दफा लगा के उपस्थित करा। यता उपाध्यक्ष लक्ष्मीदेवी राईले नेपाल सरकारको नियमित सरुवाको क्रममा मन्त्रालयको पत्र लिएर पालिकामा आएका अधिकृत वकिल पाललाई उपस्थित गराउन अध्यक्षले नमानेपछि आफूले हाजिर गराएको बताइन्। भ्रष्टाचार लुकाउन पालिकाको कामकाज ठप्प पारी जनतालाई सेवाबाट वञ्चित गरिएको उनको आरोप छ। अध्यक्ष जी के लिए काम बंद करो, नया हाकिम जे आइल बानी उ काम करतानी, तो को लगावतानी, काम उम करतानी। हम तो यह कहे जो हाकिम आइल बानी उ बढ़िया से अपन नियम कानून से अपन काम करी, आ जितना कर्मचारी बन लोग कोनो काम भी होता जनता का काम ना रुके के पड़ल, काम शुरुआत करे के पड़ल। अध्यक्ष जी सब अध्यक्ष जी रोक लगैले बन का जनता का काम काहे रोक लगाए, जनता का काम काहे ना हुई, काहे ना हुई। जब अपने कहते उमोदे रहन तो रहन काहे खतरा उमोद रही नेपाल नेपाल सरकार के हो, इधर निम्न नियम हो कार्यालयमा हाजिर भएका नयाँ अधिकृत वकिल पालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पुस 23 गतेको चलानी नम्बर 622 को पत्र अनुसार आफूलाई बारागढीको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यभार सम्हाल्न पठाएको हुनाले आफू नियम संगत हाजिर भएको बताएका छन्। अध्यक्षजीले मानिराख्नु भएको छैन, अध्यक्षजीलाई मैले धेरै रिक्वेस्ट गरेको हो, उहाँलाई मगर आउँदैन, थमौटी हुन्छ, हाम्रो यही हाकिम नै आउनुहुन्छ, तबसम्म तपाईँ बाहिरै बस्नुहोस् भनेर भन्नुभयो। त्यही हिसाबले हो। विभिन्न पार्टी बीच गुट उपगुटको कारण नयाँ प्रमुख प्रशासकीय अधिकृत हाजिर भएसँगै पालिकामा विवाद उत्पन्न भएको हो। विगत 2 वर्षदेखि पालिकाको कार्यभार सम्हाल्दै आएका प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरीलाई मन्त्रालयले सरुवा गरेपछि नेपाली कांग्रेस निकट पालिका अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले उनलाई हाजिर नगराएपछि संघीय समाजवादी पार्टी निकट उपाध्यक्ष लक्ष्मीदेवी राईले वकिल पाललाई नयाँ रजिस्ट्रार किनेर हाजिर गराएकी थिइन्। नयाँ अधिकृत पाल जबरजस्ती हाजिर भएको भन्दै कर्मचारीहरूले पनि कामकाजलाई ठप्प पारेका छन्। विगत 1 हप्तादेखि पालिकाको काम पूर्ण रूपमा प्रभावित बनेको छ। बाराको बारागढी गाउँपालिकामा भएको यो प्रदर्शनको विषय र प्रदर्शन किन भइरहेको छ भन्ने यहाँहरूलाई हामीले यो रिपोर्ट मार्फत देखाइसकेका छौँ र 2 जना जनप्रतिनिधि विशेष गरी अध्यक्ष र उपाध्यक्ष बीचको राजनैतिक टकराव, अझ भनौँ संघीय समाजवादीबाट उपाध्यक्ष बनेकी जनप्रतिनिधि र त्यसै गरी अध्यक्ष जो कांग्रेसबाट अध्यक्ष हुनुभएको छ, उहाँहरू बीचको विवादले गर्दाखेरि यति बेला गाउँपालिकामा सेवाग्राहीहरू प्रभावित बनेका छन्। गाउँपालिकामा नयाँ प्रमुख प्रशासकीय अधिकृत आएसँगै हाजिरी गर्न दिने र नदिने बीचको विवाद यहाँ देखिएको छ। त्यति मात्रै होइन, कर्मचारीहरूले शुद्ध साथ दिएका कारणले यति बेला प्रमुख प्रशासकीय अधिकृत
सँगको विषय एउटा पेचिलो विषय बनेको छ यति बेला र हामीले यो विषयलाई गएको कार्यक्रममा पनि उठान गरेका थियौँ र यहाँहरू बीच यस विषयमा राखेको थियौँ र हामीले गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मीदेवी रायसँग पनि कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएको थिएन र आज पनि प्रयास गरेका थियौँ तर उहाँको फोन उठेको छैन। त्यसै गरी हामीले गएको कार्यक्रममा बारागढी गाउँपालिकाका अध्यक्ष देवदत्त बछार थारूसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले त्यति बेला स्पष्टसँग भन्नुभएको थियो मैले केही दिनको लागि उहाँलाई रोकेको किनकि अर्को जो कार्यकारी प्रमुख हुनुहुन्छ उहाँको पत्र आइ नसकेको कारणले गर्दाखेरि भनेर भन्नुभएको थियो। तर हामीले त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत वकिल पालसँग कुराकानी गर्दा उहाँको पनि पत्र आइसकेको र इमेल मार्फत नै पत्र आएको र उहाँको गृह मन्त्रालय सरुवा भएको भनेर उहाँले भन्नुभएको थियो। आज हामीले फेरि यस विषयलाई आज कार्यक्रममा उठान गरेको छौँ किनभने गाउँपालिकाका अध्यक्षका तर्फबाट उहाँका कार्यकर्ताहरूले प्रदर्शन गरिसकिसकेपछि र कर्मचारीहरूले पनि गाउँपालिका अध्यक्षलाई नै साथ दिएर यति बेला जो पुराना कर्मचारीहरू छन् उनीहरूले साथ दिएका कारण गाउँपालिकामा सेवाग्राहीले काम गर्न पाएका छैनन्, सेवाग्राही सुविधाबाट वञ्चित भएका छन् गाउँपालिकाको सेवा सुविधाबाट। त्यसकारणले हामीले यो विषयलाई फेरि आज उठान गरेका हौँ र हिजो विशेष गरी स्थानीयहरूले प्रदर्शन गरेर गाउँपालिकाको अध्यक्षले कार्यकारी प्रमुख प्रशासकीय अधिकृतलाई हाजिरी हुन नदिएको विषयमा आपत्ति जनाएर प्रदर्शन समेत गरेका थिए। यति बेला हामीसँग प्रमुख प्रशासकीय अधिकृत बारागढी गाउँपालिकाका वकिल पाल हामीसँग जोडिनु भएको छ फोन सम्पर्कमा। वकिलजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। धन्यवाद। हजुर, गएको कार्यक्रममा पनि हामीले यहाँसँग कुराकानी गरेका थियौँ। अब अहिलेसम्म पनि यो विवाद मत्थर भएको रहेन रहेछ, यो विवाद त दिनानुदिन बढ्दै रहेछ है यहाँको यो सरुवाको विषयलाई लिएर। हजुर, किन यस्तो विवाद भइरहेको होला कि यहाँलाई किन यस्तो लाग्यो? अब यसमा त उहाँहरू मेन उपाध्यक्षज्यू र अध्यक्षज्यूको मेन कुरा बाजेको छ होइन। हजुर, उपाध्यक्षजीले अब नियम बमोजिम कानुन आएको हाकिमले हाजिर गराई कामकाज गर्न लगाउन दिनुहोस् भनेर उहाँको माग हो। अनि अध्यक्षजीले हुँदैन, अब लास्टमा आएर कहाँ अर्को हाकिम हुन्छ, यतिका दिनदेखि उहाँले गर्नु भएको छ, म चौधरी नै चाहिन्छ भनेर उहाँ अस्ति अलिकति प्रदर्शन गराउनु भयो। हजुर, अनि यता उपाध्यक्षज्यूहरूको पनि पहलमा अस्ति प्रदर्शन भयो। अब कुरा त्यही टुङ्ग्या छ। हामी अस्ति सिडिओ साहबले बोलाएर बसेर छलफल गरौँ भनेर समय दिनुभएको थियो। हजुर, त्यो दिन हामी त पुगेँ, म पनि पुगेको थिएँ, उपाध्यक्ष पनि पुग्नु भएको थियो। तर हाम्रो अध्यक्षजीलाई सम्पर्क गर्दाखेरि म बाहिर छु भन्नुभयो, सायद उहाँ काठमाडौँ आउनु भएको थियो क्यारे। हजुर, अनि अमोद चौधरीज्यू त सम्पर्कमै हुनुहुन्न। त्यो हिसाबले त्यो दिन पनि अब केही हुन सकेन। सिडिओ साहबले बसेर छलफल गरेर अगाडि बढाउँ भनेर बोलाउनु भएको थियो। हजुर, त्यो दिन उहाँहरू अनुपस्थित भएर त्यो केही हुन सकेन। अब यो पहिलाकै प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरी नै चाहिने भन्नुपर्ने कारण चाहिँ के हो? उहाँहरूको योभन्दा अगाडिका हिसाब किताबहरू उहाँहरूका जे जस्ता सेटिङ थिए ती सेटिङ नमिलेर पो हो कि? त्यसमा त मैले बोल्नु पर्दैन, मैले त बोल्नुपर्ने केही छैन त सेटिङ अथवा कुराहरू। तर बाहिर सुन्नमा आइरहेछ अब एकदम बेक्षिती छ अरे भित्री कुराहरू होइन। त्यो त म भर्खर गएको छु, काम पनि सुरु भएको छैन, मलाई त्यो कुराहरू थाहा छैन। तर बाहिर अब त्यस्तो हल्ला आइरहेछ, उहाँहरूको आफै सेटिङ छ के छ भनेर। त्यही भएर त उहाँले चाहिन्छ भनेर जिद्दी गर्नु भएको छ क्या। तपाईँलाई कुनै पनि काम गर्न दिएको छैन अहिले? कुनै पनि काम भन्नाले त प्रशासनिक काम त गरिरहेको छु सर, प्रशासनिक कामहरू भइरहेछ, अब अन्य कामहरू भएको छैन। तपाईँलाई त्यहाँ जो पुराना कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग नगर्नु भएको हो? सहयोग भन्नाले अब यस्तो छ सर, उहाँ अस्ति अध्यक्षजीले निकालेको प्रदर्शनमा प्रेस विज्ञप्ति जारी गर्दाखेरि त्यहाँ मलाई त पहिला थाहा थिएन, पछि कुरा आउँदाखेरि हेर्दाखेरि त्यो विज्ञप्तिमा चाहिँ कर्मचारीहरू पनि पुरानै हाकिम चाहिन्छ भनेर सहमति जनाएर साइन गरेको त के हो? हजुर, अब यो चाहिँ अब कर्मचारीले कतिसम्म त जायज कुरो हो। फेरि कर्मचारीको कुरो त्यस्तो हो भने कर्मचारी त मेन कर्मचारीको प्रमुख म भइसकेपछि हजुर म मार्फत जानुपर्ने थियो। अब कर्मचारीले आफै
सरसल्लाह नगरिकन एउटा हाकिमको विरुद्धमा अथवा कसैको एउटा हाकिमको सहमतिमा पक्ष विपक्षमा त त्यसरी अब राजनीतिसँग मिलेर जानु उचित मैले देखेको छैन सर। अब तपाईँलाई त्यहाँको विगतका पुराना फाइलहरू कुनै तपाईँले खोजेका फाइलहरू त्यो दिएका छन् कि छैन काम गर्नका लागि? अहिले त्यस्तो केही भेटेको छैन मैले। दराजका यहाँसम्म कि घरका समेत चाबीहरू होइन, रजिस्टर हाजिर रजिस्टरहरू दत्ता चलानी पनि बेला बेलामा अब अस्ति चाहिँ रवाना गर्नुपर्ने थियो उहाँको, अनि कुलनिकामा ब्याङ्कमा खाता सञ्चालनको लागि चिठी पत्र लेख्नुपर्ने थियो मैले। हजुर। अब खोज्दाखेरि चिठी तयार गरेको छु, खोज्दाखेरि चाहिँ दर्ता चलानी छैन भन्नुभयो। बेला बेलामा त्यहाँ पनि ह्याक भइरहेछ, दत्ता चलानी लुकाइदिने, अब केही शङ्का लाग्यो भने केही काम गरेको देख्यो भने उपलब्ध नहुने, अहिलेसम्म हाजिर रजिस्टर पाएको छैनौँ हामीले। आमोद चौधरी पनि अहिले त्यहीँ हुनुहुन्छ कि उहाँ चाहिँ सरुवा भएर आफ्नो ठाउँमा गइसक्नु भयो? सरुवा उहाँको भएको मैले यही माघ 6 गते हजुर उहाँलाई रवाना गरिसकेको छु। रवाना गरेर उहाँको जिमेलमा हजुर जिमेलमा रवाना पत्र हालिदिएको छु। अरू चिठीहरू चाहिँ हुलाक मार्फत कुरियर मार्फत गइरहेको अवस्था छ सर अहिले। उहाँ चाहिँ बारामै हुनुहुन्छ कि उहाँ काठमाडौँ आइसक्नुभयो? त्यो मलाई थाहा, यहाँलाई जानकारी छैन, सम्पर्कमा हुनुहुन्न। मैले सरकारी नम्बर फोन गर्दाखेरि जहिले पनि अफ हुने, हजुर, र पछिल्लो टाइम एउटा व्यक्तिगत नम्बर पनि भेटेका थिएँ, त्यो नम्बर पनि अफ हुने, हजुर, भएर गर्दाखेरि मैले पर्सनली चाहिँ यसो अब समन्वय गरिदिनुहोस् भनेर भन्न खोजेको थिएँ, तैपनि उहाँ सम्पर्कमा आउनु भएको छैन। अब हुन त अब तपाईँले अघि सुरुमै पनि भनिसक्नुभयो, अब कतिपय कुरा तपाईँलाई भन्न असहज होलान्, तर पनि विशेष गरी पुरानै कर्मचारी चाहियो जो 3 वर्षदेखि त्यहाँ निरन्तर काम गरिरहनु भएको छ, उहाँ नभई हुँदैन भनेर भन्नुपर्ने कारणहरू चाहिँ किन हुन्छन् यस्तो भनेर फेरि मैले यहाँलाई एकचोटि सोधेँ। त्यो कारणको जवाब मसँग छैन सर, किनभने त्यो माग नै जायज होइन। अब भोलि अब मेरै लिनुहोस् न, म अहिले आएको छु, भोलि मेरो पनि सरुवा होला होइन, म जाँदैन यहीँ बस्छु भने अस्ति पनि भनेको थिएँ मैले। त्यो त भन्नै नमिल्ने कुरो हो, त्यो भन्नै सकिन्छ, कानुनसँग कुरै होइन नि। अब निजामती कर्मचारी भएपछि त सरुवा बढुवा स्थानान्तरण प्रस्थापन होइन, कामकाज खटाएको अफिसमा गएर कामकाज गरिदिनु न हाम्रो कर्तव्य हो। अब यहाँ चाहिँ दैनिक रूपमा अहिले कहिले अध्यक्षज्यूको तर्फबाट कहिले उपाध्यक्षको ज्यूको तर्फबाट प्रदर्शन चाहिँ जारी भइरहने हो, त्यहाँ प्रदर्शन भइरहने हो? अहिलेसम्म त्यही देखियो, 2टा प्रदर्शन भइसक्यो। हजुर। अस्ति अध्यक्षजीले निकाल्नुभयो होइन, अब 200-400 जना मान्छे थियो, अस्ति त हजार मान्छेहरू लिएर आयो। अब त्यो पक्ष विपक्ष कुराहरू उहाँहरू, अब मैले त धेरै प्रयास गरिरहेको छु दुवैजनालाई बसेर कम्तीमा छलफल गरेर समन्वय गरेर अगाडि बढाऊ भनेर, अब उहाँहरू आफै लागिराख्नु भएको छ। अब त्यसमा त मैले अब के भन्नु, बडा गाह्रो भइसक्यो। हुन्छ, अब हामीले यो विषयमा गाउँपालिकाकी उपाध्यक्षसँग नि कुराकानी गर्न खोजेका थियौँ, अध्यक्षसँग नि कुराकानी गर्न खोजेका थियौँ, दुवैजनासँग कुराकानी हुन सम्भव रहेन। तपाईँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्छौँ। हस्, धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो बारागढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वकिल पाल हुनुहुन्थ्यो र उहाँकै विषयलाई लिएर उहाँलाई उपस्थित हुन नदिने गाउँपालिकाको अध्यक्षको चाहना र जबरजस्ती उहाँको हाजिरी गराउने उपाध्यक्ष बीचको यो विवादले यति बेला गाउँपालिकामा एकले अर्काको विरुद्धमा प्रदर्शन गर्नु भइरहेको अवस्था छ। केही समय अगाडि गाउँपालिकाका अध्यक्षले आफ्नो पक्षका कार्यकर्ताहरूलाई उचालेर गाउँपालिकामा प्रदर्शन गराएको र हिजो उपाध्यक्षको तर्फबाट पनि प्रदर्शन भएको देखिन्छ। यसले गर्दा आम नागरिकले गाउँपालिकाबाट पाउनुपर्ने सेवा को विषय र सेवा लिन पाउनुपर्ने अधिकारबाट वञ्चित बन्दै गएका छन् र गाउँपालिकामा स्थानीय तहमा एक प्रकारको यो विवाद देखिएको छ र कर्मचारी सरुवा हुने बढुवा हुने यो स्वाभाविक प्रक्रिया हो। तर यसलाई लिएर यसअघिकै कर्मचारी चाहिने जसरी पनि चाहियो भनेर भन्नु भनेको यसमा यसका आन्तरिक यसका भित्री कुराहरू पक्कै केही कुराहरू छन् जसले गर्दाखेरि अर्को कर्मचारीको अस्तित्वलाई स्वीकार नसक्नु, त्यहाँ केही छ भनेर पक्कै शङ्का गर्ने सुविधा भने पाइन्छ। यसले पनि हामीले बारागढी गाउँपालिकाको यो प्रसङ्गलाई गएको कार्यक्रममा पनि उठाएको थियौँ र आज पनि उठान गऱ्यौँ। हुन त हामीले गाउँपालिकाका अध्यक्ष देवदत्त बछार थारूसँग र उपाध्यक्ष लक्ष्मीदेवी रायसँग कुराकानी गर्न खोजेको थियौँ। उहाँहरू दुवैको मोबाइल
उठेन। यति बेला भने हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ। तराई क्षेत्रको सम्म परेको भूभागमा सञ्चालन हुने 3 पाङ्ग्रे अटो रिक्सा पहाडका लागि निकै जोखिम मानिन्छ। साँगुरा सडक ठाउँ ठाउँमा हुने घुम्तीले पहाडी जिल्लामा सडक सुरक्षाको दृष्टिकोणले 3 पाङ्ग्रे अटो रिक्सा असुरक्षित हुने भए पनि डडेलधुरामा भने रुट पर्मिट र लाइसेन्स नै नभएकाहरूले सञ्चालन गर्दै आएका छन्। यसरी निर्बाध रूपमा सञ्चालन भइरहेका 3 पाङ्ग्रे अटो रिक्सामा यातायात व्यवस्था सेवा कार्यालय डडेलधुरा र स्थानीय तहको ध्यान जान नसक्दा दुर्घटनाको जोखिम भने बढेको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेरौँ। डडेलधुरा जिल्ला भूगोलका दृष्टिकोणले पहाडी जिल्ला हो। यहाँका साँघुरा सडक र ठाउँ ठाउँमा हुने घुम्तीले सवारी चालक र स्थानीयवासीलाई आवत जावतमा निकै समस्या हुने गरेको छ। यसैमा मापदण्ड विपरीत 3 पाङ्ग्रे अटो रिक्सा सञ्चालनले झनै समस्या निम्त्याएको छ। डडेलधुराको सदरमुकाममा रुट पर्मिट र सवारी चालक अनुमति पत्र लाइसेन्स बिनै 3 पाङ्ग्रे अटो रिक्सा सञ्चालनमा छन्। तिनीहरूलाई नै बोलाएर चाहिँ छलफल गर्यो हामीले। अहिले चाहिँ तपाईँहरू चाहिँ चलाउनुहोस्, लाइसेन्स नभएको होला, जोसँग लाइसेन्स छ लाइसेन्समा चलाउनुहोस्, त्यसै हाम्रो कार्यविधि बन्छ। अनि कार्यविधि भयो, त्यो कार्यविधिसँग जाने अब तपाईँले लाइसेन्स लिएर मात्रै चलाउने भन्ने कुरो छलफलमा निक्लिएको थियो। तैपनि अब चलाइरहेको छ। नियमन अब गर्ने निकाय भनेको चाहिँ अब नगरपालिका नै हो, त्यसको स्थानीय तह नै हो। अमरगढी नगरपालिकाले कार्यविधि नबनाई आफूखुसी 11वटा अटो रिक्सालाई सञ्चालनको अनुमति दिएको छ, जस अनुसार अटो रिक्सा सञ्चालकहरूले मासिक 500 रुपैयाँ नगरपालिकालाई बुझाउने गरेका छन्। नगरपालिकाभित्र 30 देखि 40वटा 3 पाङ्ग्रे अटो रिक्सा सञ्चालनमा छन्। 11वटा अटो रिक्सा सञ्चालनका लागि अनुमति दिइसकेको अमरगढी नगरपालिका भने बल्ल कार्यविधि निर्माणमा जुटेको छ। पहाडी जिल्लाहरूमा सञ्चालन गर्नका लागि बिना अनुमति धेरैले सञ्चालन गरेको देखिन्छ। त्यसकारण केही समय अगाडि जिल्ला प्रशासनमा बसेको बैठक मार्फत सम्बन्धित स्थानीय तहले कार्यविधि बनाएर यसलाई मापदण्डमा राख्ने कुराहरू निर्णय भएको छ। 3 पाङ्ग्रे अटो रिक्सा सञ्चालनका लागि रुट समेत छुट्याइएका छैनन्। प्रति किलोमिटर भाडा दर समेत 3 पाङ्ग्रे अटो रिक्सा व्यवसायीले तोकेका छैनन् भने यात्रुसँग मनपरी भाडा लिने गरेको स्थानीयको गुनासो छ। अटो व्यवसायहरूले चाहिँ जिल्लाका मान्छे अथवा बाहिरबाट कोही मान्छेहरू आएको छ भने उहाँहरूलाई चाहिँ अझ बढी मनोमानी रूपले चाहिँ भाडा असुलिरहेको अवस्था छ। र विशेष गरी शनिबारको दिन पनि अब नागरिकहरूलाई आवजात गर्नुपर्ने हुन्छ यताउता। त्यस्तो हुनाले पनि त्यो समयमा विशेष गरी उहाँहरूले शनिबारको दिन चाहिँ बुकिङमा मात्रै हामी जान्छौँ र त्यसरी चाहिँ जाँदैनौँ। बुकिङमा पनि कि 500 कि 200 300 भन्दा चाहिँ उहाँहरूले कम भाडामा चाहिँ कहीँ पनि नलग्ने गरेको गुनासो र हामीले स्वयं भोगेका पनि छौँ। अमरगढीमा 3 पाङ्ग्रे अटो रिक्सा व्यवसायको मनोमानी दिन प्रतिदिन बढ्दै गएको छ। एकातिर चर्को भाडा असुलिरहेका छन् भने अर्कोतिर क्षमताभन्दा बढी यात्रु बोकेर कच्ची सडकमा तीव्र गतिमा हुइकिरहेका छन्। मुख दर्शक बनेको स्थानीय प्रशासन र स्थानीय तहले समयमै ध्यान नदिने हो भने ठूलो दुर्घटना निम्तिन सक्छ। दर्शकवृन्द, हामीले यो डडेलधुराको अमरगढी नगरपालिकामा विशेष गरी सञ्चालित 3 पाङ्ग्रे टेम्पोको सन्दर्भमा यहाँलाई यो रिपोर्ट राख्यौँ। तराईका सम्म भूभागहरूमा सञ्चालनमा सहज हुने 3 पाङ्ग्रे टेम्पो यति बेला पहाडी जिल्लाहरूमा समेत सञ्चालनमा छन्। त्यो पनि कच्ची सडकमा निर्बाध रूपमा कुदाइएको अवस्था छ र तीव्र गतिमा कुदाइन्छ। त्यो पनि हामीले यो विषयलाई आज कार्यक्रममा उठान गरेका हौँ र किनपनि भने यसले कुनै पनि समय यात्रुहरूलाई दुर्घटना गराउन सक्छ, निम्त्याउन सक्छ र यसले जनधनको क्षति गराउन सक्छ। यसतर्फ स्थानीय तहले पनि ध्यान दिएको देखिएको छैन भनेदेखि सडक कार्यालय डडेलधुराले पनि यसमा यातायात व्यवस्था सेवा कार्यालय डडेलधुराले पनि खासै चासो नदिएको देखिएको छ। र हामीले यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास हामी गर्छौँ र यात्रुहरूका लागि सहज जस्तो देखिए पनि यसले कुनै पनि समय दुर्घटना निम्त्याउन सक्ने कुरामा दुई मत छैन। र अर्को दिन प्रतिदिन मनोमानी तरिकाले भाडा पनि असुल्ने गर्ने गरिएको छ र यो विषयलाई हामी कार्यक्रममा जोड्ने छौँ। यति बेला हामीसँग यातायात कार्यालय डडेलधुराका प्रमुख मेघराज उपाध्याय हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ।
मेघराज सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हस्, धन्यवाद। हजुर, हामीले यो डडेलधुराको विशेष गरी यो अमरगढीका पहाडी जिल्लाहरूमा तीन पाङ्ग्रे यातायात निर्वाध रूपमा सञ्चालन भएको हुन त अब यो तराईका जिल्लाहरूमा सहज होला, तर पहाडी जिल्लामा त्यो पनि कच्ची रोडमा तीव्र गतिमा हुर्किरहन्छन्, कुनै पनि समय दुर्घटना निम्तिन सक्छ। यसतर्फ यहाँहरूले किन ध्यान पुर्याउन सक्नु भएन भनेर मैले यहाँलाई प्रश्न गरेँ सुरुमै। यस सम्बन्धमा हाम्रो चाहिँ ध्यान चाहिँ नगएको होइन। हामीहरूले चाहिँ यस अटोको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यातायात व्यवस्थापन समितिमा बैठक राखेर चाहिँ सम्बन्धित निकायका स्थानीय तहका प्रमुख मेयरलाई बोलाएर चाहिँ छलफल गरेका थियौँ। छलफल गर्ने क्रममा चाहिँ यो अटो व्यवस्थापन कसरी गर्ने, यसको लागि के गर्नुपर्छ भन्ने कार्यविधि निर्माणका लागि चाहिँ सम्बन्धित निकायले चाहिँ कार्यविधि निर्माण गरी सो कार्यविधि अनुसार चाहिँ सञ्चालन गर्ने भन्ने कुरो निर्णय भएको थियो। त्यसै अनुसार चाहिँ नत्र अहिलेसम्म त हजुरको यहाँ त अटोहरू चाहिँ अझ व्यापक रूपमा हुने थिए, तर चाहिँ त्यो निर्णय भइसकेपछि जति सङ्ख्यामा अटो बढ्नु पर्ने त्यति सङ्ख्यामा चाहिँ अटोहरू बढेको छैन। यसलाई चाहिँ अब कार्यविधि निर्माण गरेर कार्यविधि निर्माणको क्रममा छ। हाम्रो चाहिँ नगरपालिकामा पहिलो चरणमा छलफल भइसकेको छ र अनि कार्यविधि पनि अब लगभग निर्माण हुने अवस्थामा छ। यो कार्यपालिकाबाट निर्णय पास गर्नुपर्ने, त्यसले गर्दाखेरि कार्यपालिका बैठक नबसेर यो कार्यविधि चाहिँ अहिले पास हुन सकेको छैन भन्ने चाहिँ जानकारीमा आएको छ। अब 30-40 वटा तीन पाङ्ग्रे पनि अहिले सञ्चालनमा छन्, त्यसमध्ये हेर्ने हो भने 10-11 वटा मात्रै दर्तामा रहेको अनुमति दिएको भनेर भनिएको छ। उनीहरूको लाइसेन्स पनि छैन, उनीहरू निर्वाध रूपमा कुदाइरहेका छन्। यसलाई रोक्नका लागि चाहिँ विगतदेखि अहिलेसम्म कहाँनिर खास त्रुटि भयो भन्ने यहाँलाई लाग्छ? अब यस विषयमा हजुरको चाहिँ पहिला नै अटो व्यवसायहरूले चाहिँ अब समन्वय नगरिकन आफ्नै मनोमानी हिसाबले चाहिँ अटो लिएर आए। तिनीहरूले अटो ल्याउनुभन्दा पूर्व चाहिँ नगरपालिका समन्वय गरेर त्यसरी ल्याइदिएको भइदियो यो अवस्था हुने थिएन र अझ तिनीहरूले ल्याइसकेपछि अब त्यसलाई त व्यवस्थापन गर्नु पर्यो। अब त्यसको लागि चाहिँ अहिले अब 30 हुँदा हाम्रो चाहिँ हामी कार्य अमरगढी नगरपालिकामा चाहिँ 20-22 वटा चाहिँ अटोहरू सञ्चालनमा आएका छन् र हाम्रो चाहिँ यो बैठकमा निर्णय भइसकेपछि त्यसपछि अटो आउने क्रम चाहिँ अहिले बन्द भएको छ। अब व्यवस्थापन गर्ने भन्नु, व्यवस्थापन कसरी गर्नुहुन्छ? हजुर व्यवस्थापन कसरी गर्नुहुन्छ त? अब चाहिँ व्यवस्थापन चाहिँ अब त्यो सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई, त्यसको चाहिँ कार्यविधि निर्माण भएर चाहिँ अब त्यसलाई चाहिँ अब लाइसेन्स नभएकाहरूलाई चाहिँ चलाउन नदिने भन्ने चाहिँ भएको छ। अनि अहिले चाहिँ अब लाइसेन्स अब यो खुलेको छ, कतिले दिइराखेका छन् र अनि चाहिँ अब लाइसेन्स आएपछि मात्रै चलाउने भन्ने चाहिँ सहमति भयो। त्यस अनुसार चाहिँ हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर। हामीसँग हुनुहुन्थ्यो यातायात व्यवस्था सेवा कार्यालय डडेलधुराका कार्यालय प्रमुख मेघराज उपाध्याय। यसै गरी हामीसँग अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो विशेष गरी नगरपालिकाभित्र सञ्चालित अटोको सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। हुन त यहाँको बाइट पनि हामीले प्रसारण गरेका छौँ, तर पनि नगरपालिकाभित्र 30-40 वटा तीन पाङ्ग्रे अटो रिक्सा सञ्चालनमा छन्। 11 वटा मात्रै रिक्सा सञ्चालनका लागि अनुमति पाएको देखिन्छ। यो नगरपालिकाभित्र स्थानीय र बाहिरबाट आउने पर्यटकहरूकै जीवन जोखिममा देखिन्छ। पहाडी इलाकामा त्यो पनि विशेष गरी कच्ची बाटोमाहरूमा पनि तीव्र गतिमा कुदाएको देखिन्छ। यसतर्फ यहाँहरूको ध्यान किन समयमै पुग्न सकेन? मैले पनि यहाँलाई पनि यही प्रश्न गरेँ सुरुवातमा। अब यसमा हाम्रो ध्यान पुग्नु भन्दा नि व्यवसायी साथीहरूले पहिला अनुमति लिएर आवश्यक कागजातहरू तयार गरिकन ल्याउनु पर्थ्यो। अकस्मात उहाँहरूले बजारमा अटोहरू ल्याउनु भयो, ल्याइसके पछाडि सबैतिरबाट एउटा खालको प्रेसर पनि थियो। त्यो हुँदा हामीले थोरैसम्म सकिन्छ, यहाँको सडकको अवस्था हेर्दाखेरि साँघुरो सडक छ, तान्न सकिँदैन। अर्को कुरा पहाडी जिल्लामा अनुमति दिनु पनि गाह्रो छ भन्ने रङले कुरा भइसकेपछि सबैतिरको प्रेसरले हामीले 10 वटा जति दिनुपर्छ त भनेर कार्यपालिका निर्णय गरेर अर्को व्यवस्था नभएसम्मका लागि पनि त्यो पनि सधैँका लागि दिएको होइन। उहाँहरू अनुमति लिएर ल्याउनु भएको पनि होइन। अर्को व्यवस्था भएसम्मका लागि आवश्यक कागजात पुगेकाहरूलाई दिने भनेर हामीले 10 वटा दिने भनेको थियो, कहाँनिर 11 वटा पुगेछ। अनि अहिले हेर्दा त बजारमा भरभर्ती अटोहरू आए, जोखिम छ। त्यसपछि हामीले उहाँहरूलाई यति बोलाएर पनि छलफल गऱ्यौँ। तपाईँहरूको मापदण्ड पनि भएन। एउटा त स्पिड ओभर स्पिड हो, दोस्रो कुरा
यात्रु सङ्ख्याभन्दा बढी भयो, यो ढङ्गले तपाईँहरू नचलाउनुहोस् भन्दाखेरि खास गरी हामीसँग धेरै ग्रामीण सडकहरू कालो पत्ते पनि छैनन्। अब कार्यविधिले के भन्छ भने कालो पत्ते सडकभन्दा बाहिर पनि अनुमति दिन सकिएन, कालो पत्ते पनि राजमार्गहरूमा चलाउन नमिल्ने भन्ने छ अटोको। त्यो हुँदा त उनीहरूले कहाँ चलाउने हुन्। अस्ति एउटा सर्वपक्षीय बैठक पनि बस्यौँ, त्यसमा हामी यातायात व्यवस्था कार्यालयको कार्यालय प्रमुखज्यू लगायत जिल्ला प्रशासनको प्रतिनिधि, ट्राफिक प्रतिनिधि सबै हुनुहुन्थ्यो। अब त्यो छलफल हुने क्रममा यसो सबै अवस्थाहरू हेर्ने हो भने पहाडी जिल्लामा अनुमति दिने गाह्रो छ कार्यविधिका हिसाबले, हामी पनि बाँधिएका छौँ। अब यसको व्यवस्थापन कसरी गर्ने सोच बनाउनु भयो त यहाँहरूले? अब हामीले अस्ति जिल्ला प्रशासनमा बसेको एउटा बैठकमा के निर्णय भएको छ भने स्थानीय तहले मापदण्ड बनाउने, त्यो मापदण्ड अनुसार परिचालन गर्ने भन्ने छ। यो अहिलेको जति अटोहरू आएका छन् यो यहाँको सडकको क्षमताले पनि भान्दैन, यो हामी अनुमति दिन सक्दैनौँ। केही निश्चित मापदण्ड पालना गर्ने गरी उनीहरूले विधि प्रक्रियामा आयो भने थोरैसम्म दिन सकेर त्यो यति त सकिँदैन, सम्भवै छैन। भनेको अब हाम्रो त बजार अस्तव्यस्त भएको छ। अहिले त जम्मै ठाउँ ठाउँमा ट्राफिक जाम हुने, उसै साँग्रो सडक छ होइन, त्यसमा पनि अन्धाधुन्ध अटोहरू चल्दा त निकै गाह्रो भयो। मेयरज्यू, अब मनोमानी तरिकाले भाडा लिने एउटा यात्रुहरूको गुनासो छ, त्यो सँगसँगै कतिपयको त लाइसेन्स पनि छैन जसले अटो चलाउँछन् भन्ने कुरा पनि छ। अब अघिल्लो छलफलमा उनीहरू व्यवसायीहरूका तर्फबाट रिक्वेस्ट गर्दै थिए हामी लाइसेन्स नभएकाले चलाउन पाऊँ। हामीले भने यसमा तपाईँहरू यो प्रस्तावै नगर्नुहोस्, लाइसेन्स नभएको छ भने जहाँनिर ट्राफिकले भेट्छ त्यहीँनिर कारबाही ठोकेर अटोभित्र राखिदिँदा हुन्छ भनेको छौँ हामीले। बिना लाइसेन्स चलाउन दिन सकिँदैन। आवश्यक मापदण्ड पुगेका जसले आवश्यक मापदण्डको पालना गर्छन् उनीहरूका सभामा, त्यो पनि यहाँको सडकको क्षमताले यहाँ धान्ने जति मात्रै अनुमति दिन्छ। अब के गर्नुहुन्छ त? मलाई अन्तिममा यति चाहिँ भनिदिनुहोस् न, अब यो जति सञ्चालनमा छन् यिनीहरूलाई कार्यविधिमा ल्याएर सञ्चालन गर्न दिने कि 10-11वटा यहाँहरूले भनेको मात्रै दिने कि के गर्ने त? अब हामीले कार्यविधि बनाइसकेका छौँ, कार्यविधिको ड्राफ्ट उप अस्ति ती व्यवसायी साथीहरू पनि बोलाएर छलफल गरेका छौँ। अब उहाँहरूले हामीले ल्याइसक्यौँ, सबै सडकहरूमा दिनुपर्छ भन्नुहुन्छ। सबै सडकमा कच्ची सडकमा हामी अनुमति दिन सक्दैनौँ, त्यहाँ ट्राफिकले नियन्त्रण गर्छ, पछि उनीहरूले जरिमाना ठोक्नुपर्ने अवस्था आउँछ। मापदण्ड पुगेका सडकहरूमा त्यो पनि थोरै सङ्ख्यामा यहाँको सडकको आवश्यकता हेरिकन र भाडा दर इत्यादिका कुराहरू त हामीले कार्यविधिमा सबै कुराहरू उल्लेख गर्छौँ, मापदण्ड बनाउँछौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विश्वेश्वर प्रसाद ओझा विपिन उहाँको टाइटल पनि रहेको छ। अब भने हामी तेस्रो रिपोर्टतर्फ लाग्छौँ। त्रिभुवन राजपथ नेपालको सबैभन्दा पुरानो राजमार्ग हो। यो राजमार्ग 2008 सालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको, तर 7 दशक बितिसक्दा पनि न समयमा मर्मत हुन सक्यो न त स्तर उन्नति नै। ठेकेदार र सडक विभागको जुवारीका कारण आम नागरिकले शास्ति बेहोर्न बाध्य छन्, साथै बेला बखत भएका दुर्घटनाका कारण ज्यान समेत गुमाउनु परेको छ। नौबिसे नागढुङ्गा राजमार्ग समयमा मर्मत सम्भार नहुँदा यात्रुले वर्षौँदेखि समस्या झेल्नु परेको छ। करिब आधा दर्जन स्थानमा सडक विभागले मर्मतको नाममा 3 साता अघि खाल्टो बनाएको थियो, तर त्यो अझैसम्म मर्मत सम्भार हुन सकेको छैन। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ। राजपथ हो त्रिभुवन राजपथ। त्रिभुवन राजपथ 2008 सालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको यो राजपथ 7 दशक बितिसक्दा पनि न त यसको स्तर उन्नति हुन सक्यो न त समयमा नै यो राजपथ मर्मत सम्भार नै हुन सक्यो। यो मर्मत सम्भार नहुँदा कयौँले ज्यान गुमाउनु परेको छ र कयौँले दुःख कष्ट बेहोर्नु परेको छ। यो त्रिभुवन राजपथ हुँदै यात्रा गर्ने यात्रुहरूले राज्यले पनि अलिकता ध्यान नदिए हो कि जस्तो नि लाग्छ। अब राज्यले गर्न खोज्यो भनेदेखि यो त जतिखेर पनि तुरुन्तै हुन्छ, अलिक ध्यान नदिए हो कि
मेरो विचारमा त्यस्तो लाग्छ। राज्यले चाहिँ सकेसम्म छिटो यसलाई 4 लाइन 6 लाइनको बनायो भने सक्छ, छिटै हुन्छ यो। सबभन्दा खतम बाटो मनाङ मुस्ताङमा बरु राम्रो छ, यहाँ त्यति खतम छ। यो बाटोले गर्दाखेरि सर्वसाधारणलाई भनेको टाइममा जान पाइन्न। त्यो मात्रै भएन, चलाउनेदेखि लिएर यहाँ यात्रा गर्नेहरूलाई इमर्जेन्सी यात्राको लागि त सम्भव नै छैन। यो बाटोमा अब चाहिँ घुम्तीनिर धेरै बाटो बिग्रिएको छ होइन, पुरै खाल्टाखुल्टी छ। अब चाहिँ उस्तै खाल्टाखुल्टीमा चाहिँ अब जस्तो चाहिँ अब चाहिँ जो सडक जसले गरेको छ त्यसले पनि एउटा बोर्डहरू पनि चाहिँ एउटा चाहिँ केही पनि बोर्डको व्यवस्था पनि छैन। बोर्डमा चाहिँ एउटा बाटो खतरा छ, यो घुम्ती खतरा छ भन्ने एउटा पनि सङ्केत पनि छैन। तर बाटो धेरै चाहिँ मतलब डेन्जरपूर्ण चाहिँ बाटो छ। टेकअप गर्ने बित्तिकै हामीले काम सुरु गरेका छौँ होइन। अहिले हामीले काम सुरु गरेको तपाईँको हप्ता दिन जति भयो होइन। अब हामी गर्ने क्रममै छौँ। गर्ने क्रममा तपाईँको अब बाटो जस्तो ठुलो तपाईँको तत्काल नहुने रहेछ सर होइन। अब मालमित्रको हामीले झारिखेका छौँ, भोलिबाट हाम्रो काम सुरु हुन्छ। यस्तो धुलो धुवा छ, पीडा हुँदैन। धुलोले कारणले गर्दा बस्न सकिँदैन, अनि धुलो भएपछि हामी बस्नलाई गाह्रो छ। पसलहरू पनि अब राम्रोसँग खोल्न पाउँदैन धुलोले गर्दामा। जे कुराहरू पनि क्षति भइरहेको हुन्छ धुलोले। ठेकदार त्यस्तो हो कि अब सडक विभागको हाकिमहरू त्यस्तो हो कि अब दिनमा यो बाटोमा कतिवटा मोटरसाइकल र कतिवटा स्कुटर लड्छ र कतिजनालाई उठाइदिने, तै पनि त्यस्तो भए पनि गाडीले गरेको छैन, राम्रै छ। अब कोहीको हात भाँच्ने, कोहीको खुट्टा भाँच्ने, कोही बिचरा नाबालकको बच्चा बोकेर आएको हुन्छ, बच्चा एकतिर उछिटिने, यस्तो बिजोग छ बाबु। अब यसको लागि चाहिँ अब के गर्ने हो। पक्कै पनि यो राजपथ समयमा मर्मत नहुँदा यो दुर्दशा भोग्नु परेको हो। यसतर्फ सम्बन्धित निकायले चासो र चिन्ता दिन जरुरी देखिन्छ। क्यामेरामा निशान आछामीको साथमा न्युज 24 टेलिभिजनको लागि बासु श्रेष्ठ, धादिङ, त्रिभुवन राजपथ। दर्शकवृन्द, त्रिभुवन राजपथ नेपालको सबैभन्दा पुरानो राजमार्ग 2008 सालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको र 7 दशक बितिसक्दा पनि न यो राजमार्गको स्तर उन्नति हुन सक्यो न त मर्मत नै हुन्छ समयमा। अहिले यति बेला स्तर उन्नति पनि हुन नसक्दा र मर्मत पनि हुन नसक्दा यात्रुहरूले पीडा त खेप्नु परेकै छ। कतिपय अवस्थामा हुने दुर्घटनाका कारण ज्यान पनि गुमाउनु परेको छ। त्यो सँगसँगै त्यहाँका स्थानीयहरूले पनि त्यति नै मात्रामा समस्या भोग्नु परेको छ। यो विषयलाई हामीले कार्यक्रममा उठान गऱ्यौँ र 3 साता अघि भत्काएर विभिन्न खाल्टोहरू बनाएर मर्मतका नाममा काम सुरु गरिएकोमा अहिलेसम्म झन् त्यो खाल्टो बनाएर त्यत्तिकै छोडिँदा झन् पीडा थपिएको छ। स्थानीयलाई भनेदेखि यात्रुहरूलाई पनि त्यत्तिकै असहज भएको छ। यति बेला हामीसँग भरतपुरका सडक डिभिजन भरतपुरका प्रमुख बाबुराम सापकोटा हामीसँग हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। बाबुराम सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो त्रिभुवन राजपथको प्रसङ्ग यहाँ राखिरहेका छौँ। विशेष गरी न यो सडक अब यो 7 दशक भइसक्दा पनि न स्तर उन्नति हुन सक्यो न त मर्मत। अब यो 3 साता अगाडि मर्मत गर्ने भनेर खाल्टो बनाइयो, अहिलेसम्म त्यो खाल्टो नपुर्यो न मर्मत गरियो, जस्ताको तस्तै बना थप समस्या भएको छ। यो किन यस्तो हुन्छ सर? यो 9 नागढुङ्गा राजमार्गको कुरा गर्दैछु मैले। यो बाटो नै वास्तवमा जीर्ण भइसकेको बाटो हो। यसको सब बेस पनि अब धेरै वर्ष भइसक्यो। बाटो जति मर्मत हामीले त्यहाँ पहिला पनि धेरै मर्मत गऱ्यौँ, मर्मत गरे पनि यो धेरै नटिक्ने यो बाटोकै। अब त्यही भएरै अहिले अब यो मलेखुदेखि नागढुङ्गासम्म चाहिँ यो 2 महिनाभित्रै अहिले हाम्रो पाएको इन्फर्मेसन अनुसार 2 महिनाभित्र प्रोजेक्टमा ह्यान्डओभर हुन्छ यो बाटो। त्यसपछि अलि राम्रो होला। तर अहिले त मर्मत गर्दै चलाउँदै गर्ने हो, त्यहाँभन्दा अर्को उपाय छैन। ठिकै छ ल, यहाँहरूलाई अब त्यो समस्या होला, प्राविधिक कुराहरू पनि जोडिएका होलान्, आर्थिक कुरा पनि छन् त्यसमा। तर खाल्टो खनिदिने अनि त्यो पनि 2-3 हप्तासम्म नबनाइदिने कि फेरि खाल्टो खने त्यो त भएको पनि बिगारेर राख्थे जस्तो भयो नि त। त्यो मेन गाडी हिँड्ने ठाउँकै कुरा गर्नु होला हो। त्यसमा त्यहाँ छ उसमा हाम्रो 3 ठाउँमा छ त्यस्तो यता नभएको। अब हाम्रो ठेका लागेको छ त्यसमा। ठेकाको गरिरहेको छ त्यो काम। ठेका भन्नाले त्यो मात्रै त्यही मर्मतकै ठेक्का हो अहिले। हजुर
मर्मतकै ठेक्का त्यो ठेक्का भइसकेपछि अलिकति ठिक त हुन्छ त्यहाँ, तर टोटल्ली जति मर्मत गरे नि त्यो सबै क्र्याकै क्र्याक छ। हामीले माथिबाट मर्मत गर्छौँ, तलबाट त्यो क्र्याक फेरि माथि आइहाल्छ। त अहिले अब त्यो ठुलै प्रोजेक्ट आउने भएको भएर हामीले त्यो बेलासम्मलाई अब सम्म गाडी राम्रैसँग आवत जावत गरोस् भन्ने हिसाबको मात्रै मर्मत हो हाम्रो। होइन मैले ठिक छ, यहाँहरूले अब 2-3 महिनापछि यसलाई व्यवस्थित तरिकाले काम गर्दै हुँदो रहेछ, अगाडि बढाउँदै हुँदो रहेछ, खुसी नै लाग्यो। तर मैले यहाँसँग जोडेको चाहिँ जस्तो खाल्टो खनेर छोडिदिने अनि त्यो काम चाहिँ नगर्ने कि त्यो खनेरै छोडेको ठाउँ त यहाँले कार्यक्रममा हाम्रो कार्यक्रम सकिसकेपछि पछि यो युट्युबमा पनि आउँछ, यहाँले हेर्नुभयो भने त्यहाँ पनि यहाँले देख्नुहुन्छ। हजुर हजुर हुन्छ। त खाल्टो त्यस्तो खनेरै त नछोड्नु पर्ने हो, अब सबै हामीलाई नि यहाँ थाहा हुन्न। त्यस्तो चाहिँ कहीँ कहीँ त्यस्तो छ भने त्यो चाहिँ नगर्नुपर्ने हो, त्यसलाई चाहिँ कहाँ रहेछ भनेर त्यो सुधार गरिहालौँला त। हस्, भनेपछि अब यो यहाँले जसरी भन्नु अब 2 महिना 3 महिना पछाडि चाहिँ यो बाटो के नयाँ काम सुरु हुन लाग्यो? नयाँ एकदम नयाँ चाइनिजको प्रोजेक्ट छ क्या। कसरी हुँदैछ अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न। काम कसरी? यस्तो हाम्रो प्रोजेक्ट छ होइन, त्यो प्रोजेक्टको सबै ह्यान्डल गर्ने चाहिँ विभागबाटै हो। मतलब विभागले एउटा प्रोजेक्ट खडा गरेर त्यहीँ इन्जिनियर ओभरसियर को चाहिने उसले उ गर्ने हो। डिटेल त्यसको अब कति पैसाको हो, त्यो कति के हो भन्ने कुरो हामीलाई त्यसरी सबै कुरो थाहा हुन्न। भनेको यो चाहिँ स्तर उन्नति नै हुँदैछ एकदम मजाले। हुन्छ सर, यहाँको यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन भरतपुरका प्रमुख बाबुराम सापकोटा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र ठ्याक्कै उहाँलाई अब त्यो कहाँनिर के समस्या भन्ने जानकारी भएन, तर म हेरेर यो विषयमा कुराकानी गर्छु भनेर उहाँले भन्नुभएको छ। आशा गरौँ स्तर उन्नतिका कामहरू हुँदै रहेछन्, यो एउटा खुसीको कुरा हो। तर विशेष गरी मर्मत समारका नाममा भएको संरचना नि भत्काइदिने र लामो समयसम्म नबनाइदिने यो परिपाटी नौबिसे नागढुङ्गा सडक खण्डको मात्रै होइन, यो देशभरिका समस्याहरू यस्ता छन्। बरु पहिला जस्तो थियो त्यो नै बरु अलिक सहज भइरहेको हुन्छन्, त्यसमा चाहिँ बनाउने नाममा भत्काइदिने तर फेरि समयमा नबनाइदिँदा चाहिँ त्यसले झन् थप समस्या उब्जाइरहेको हुन्छ। यहाँ पनि अहिले भइरहेको यही नै हो। यो विषयलाई हामीले कार्यक्रममा उठान गऱ्यौँ र हामीले यहाँहरूलाई स्थलगत रिपोर्ट पनि राख्यौँ। हामीले आज विशेष गरी 3वटा विषय कार्यक्रममा उठान गरेका छौँ। बारागढी गाउँपालिकामा विरोध प्रदर्शन भइरहेको अध्यक्ष र उपाध्यक्ष बीचको विवादको विषय रहेको छ। यो यति बेला हामीले यही विषयमा चाहिँ रहेर कुराकानी गर्न खोजेका थियौँ गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षसँग, तर हामीसँग उपाध्यक्ष लक्ष्मी देवी राय हाम्रो फोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। हामीले यो रिपोर्ट भने कार्यक्रमको सुरुमै बजाइसकेका छौँ। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हजुर, अब यो गाउँपालिकाभित्र यहाँहरूको विवाद चर्किँदै गर्दा सेवाग्राहीहरूले झन् समस्या खेप्नु परिरहेको छ। यो विवाद कहिलेसम्म तपाईँहरूको? हजुर उपाध्यक्षज्यू, उहाँको फोनमा केही समस्या भयो जस्तो छ, फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमै छौँ। उपाध्यक्षज्यू बोलिए न, हम सुन रहे हैं। हजुर, अब यो विवाद यहाँहरूको कहिले समाधान होला, के हुन्छ? अब यो विवाद कहिलेसम्म लम्ब्याउनुहुन्छ? अब यो कर्मचारी जो आए पनि जो कामै गर्ने होला, किन यो कर्मचारीमा यति लामो विवाद यहाँहरूको? सुनिए, हम थोड़े विवाद कर रहे हैं, जब भी शुरुआत कर रहे हैं तो विवाद करने के लिए। सुनिए, तो नेपाल सरकार के नहीं है, हमारा थोड़े है, वो नेपाल सरकार का है। नेपाल सरकार के मंत्रालय से सरुआ हो गया है, नेपाल सरकार के यहाँ बारागढ़ी में आया है, तो नेपाल सरकार का मानना चाहिए नहीं कि एकदम कहना चाहिए कि हमारा हाकिम रहेगा, हमारा हक रहेगा। नेपाल सरकार का नियम नहीं पालना करना चाहिए। अब मैले गाउँपालिका अध्यक्षसँग विगतमा नि कुराकानी गरेको थिएँ। ठिक छ, तपाईँले अब नेपाल सरकारले पठाएको कर्मचारी स्वीकार्नुपर्छ, मान्नुपर्छ भन्ने कुरामा हाम्रो पनि दुई मत छैन, हामी पनि त्यही नै भन्छौँ। गाउँपालिका अध्यक्षज्यूलाई पनि हामीले अस्ति यही प्रश्न गरेका थियौँ। उहाँसँग अझ तपाईँसँगै दोहोरो कुराकानी गराउन पाएको भए अझ सहज हुन्थ्यो होला, अलिकति प्रभावकारी पनि हुन्थ्यो होला। मैले यहाँसँग चाहिँ फेरि मैले प्रश्न गरेँ, जस्तो उहाँको आरोप चाहिँ के छ भने
यो अन्तिम समयमा तपाईँले काठमाडौँ आइआए आफ्नो पार्टीको मान्छे ल्याएर तपाईँले सरुवा गराउनु भयो भन्ने उहाँको आरोप छ नि। नहीं सुनिए, वैसा बात नहीं है। हमारा कौन जरूरी है ले आने के लिए, गाँव पालिका में ले आने के। यसो गर्नु म पहिला म एकैछिन है त, मैले तपाईँलाई यहाँ रोकेँ। यति बेला हामीसँग अध्यक्ष पनि जोडिनु भएको छ, देवदत्त बछार। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। म गाडीमा छु, राम्रोसँग सुनाइरहेको छैन। अध्यक्षज्यू, अब हामीसँग उपाध्यक्षज्यू पनि लाइनमै हुनुहुन्छ, तपाईँको पनि कुरा राखौँ भनेर हो। फेरि किनभने उपाध्यक्षको मात्रै तपाईँले कुराकानी गर्नुभयो, लिनुभयो, यहाँले भन्नु होला, त्यस कारणले मैले यहाँलाई सोधिहालेँ। यो विवाद कहिलेसम्म लम्ब्याउनुहुन्छ? कर्मचारीको विवाद, कर्मचारीलाई हाजिर हुन कहिलेसम्म नदिने? अध्यक्षज्यू, हजुर, कहिलेसम्म हाजिर हुन नदिने? गाडीमा छु, राम्रोसँग सुनिरहेको छैन। मैले पछि गरेको प्रति प्रश्न चाहिँ यहाँले सुन्नु भएको छ, आशा गर्छु। फेरि म एकपटक यहाँलाई सोध्छु, कार्यकारी प्रमुखलाई कहिलेसम्म हाजिर हुन नदिने तपाईँले? 3-4 दिन पछि। अस्ति पनि यहाँसँग मैले 2-4 दिन अगाडि कुराकानी गर्दा पनि 1-2 दिन हो भन्नुहुन्थ्यो। मैले भनेको थिएँ कि 2 दिन पछि आउनुहोस्, हाजिर गराउँछु। नेपाल सरकारबाट, नेपाल सरकारले विधिसम्मत तरिकाले पठाएको कर्मचारीलाई रोक्ने अधिकार चाहिँ तपाईँलाई कहाँबाट छ? किन अधिकार छैन? हजुर, किन अधिकार छैन? अनि कुन अधिकार प्रयोग गरेर यहाँले रोक्नु भएको अहिले? अब 2 दिनको लागि अनि मलाई भनेकै कर्मचारी चाहियो, त्यही कर्मचारी चाहियो भनेर यो रुन्चे व्यवहार पनि त ठिक भएन होला नि अध्यक्षज्यू? होइन, कोही चाहिएन, तर 2 दिन टाइम मैले मागेपछि भोलिपल्ट भुल ल्याएर हाजिरी हुन सक्छ? होइन, तपाईँलाई कार्यकारी प्रमुख के अरे जो विगतको चौधरीजी हुनुहुन्थ्यो, उहाँ नै तपाईँलाई जसरी पनि चाहिने भन्नुको अर्थ त त्यसभित्र तपाईँहरूको सेटिङ के हो भन्ने कुरा पनि प्रश्न उठायो क्या यहाँ त। उहाँलाई नै हाजिरी गर्न म भनेको थिएँ कि 2 दिन पछि आउनु। अनि 2 दिन पछि आज कति दिन भयो भन्नुहोस् त उहाँ त्यहाँ जानुभएको? ल अब बेइज्जत गरेर हाजिर हुन भयो भने हामी राख्छौँ, अब जहिले पनि म हाजिर गराउँदैन उहाँलाई। उपाध्यक्षज्यू पनि हुन्छ, उहाँको कुरा सुन्नुहोस् है त। उपाध्यक्षज्यू, हम सुन रहे हैं, पूरी। हजुर, के भन्नु? हजुर, उपाध्यक्ष नहीं है हाजिरी कराने के लिए, नहीं है। अगर नियम नहीं है तो अध्यक्ष जी बता दीजिए, तो नियम नहीं है उपाध्यक्ष हाजिरी कराने के लिए। तो नेपाल सरकार के नू आप हाजिरी कराना चाहिए नू, 2 दिन के है चाहे 3 दिन के है। अध्यक्ष बोल रहे हैं कि उपाध्यक्ष हाजिरी कराए तो क्या उपाध्यक्ष अधिकार नहीं है हाजिरी कराने के लिए? अगर जो नहीं है तो अध्यक्ष जी बता दीजिए, देखा दीजिए कि उपाध्यक्ष का अधिकार नहीं है, कानूनी में नियम है, हम मान जाएंगे। अध्यक्षज्यू सुन्नुभयो उहाँले? अध्यक्षज्यू सुन्नुभयो उहाँको कुरा? काम कर्तव्य सबैको बेग्ला बेग्लै छ नि। जसले हाजिर गराए मात्रै भइहाल्छ भने ठिकै छ, काम गरो। अलिकति यो कर्मचारीको विषयलाई लिएर यति साह्रो यति ठुलो विषय बनाउनु पर्ने थियो र अध्यक्षज्यू, उपाध्यक्षज्यू? ठुलो विषय कहाँ छ? कोई भी कर्मचारी आएगा, कोई भी हाकिम आएगा तो काम करेगा। ये नहीं है कि काम नहीं करेगा, ये बात नहीं है कि काम नहीं करेगा। उपाध्यक्षज्यूले पनि आफ्नो अनुकूलको, आफ्नो पार्टीको नजिकको व्यक्ति ल्याउनु भएको हो कर्मचारीको रूपमा? होइन, कर्मचारी कुन पार्टीको नजिकको हो? पार्टीको नजिकको हुँदैन नि कर्मचारी। यति यहाँले बुझ्नु भएको छ भनेदेखि अनि उहाँले हाजिरी हुन नपाउने कारण के त त्यसो भए? त्यही त, अब हुल ल्याएर हाजिरी हुनु कहाँको यो विधि?
होइन यो त अध्यक्षजी एउटा नेपालीमा एउटा गीत छ नि मलाई त्यही केटी चाहियो भनेर रुएर गाएको गीत जस्तै भयो त्यही व्यक्ति चाहिएन कर्मचारी त जो पनि आउँछ कामै नै गर्ने हो। अनि यदि यस्तो हो भनेदेखि उहाँलाई किन हाजिर नगराउनु भएको त यहाँले? उहाँलाई किन हाजिर नगराउनु भएको त त्यसो भए? 2 दिन मैले टाइम मागेको थिएँ। होइन यो 2 दिन भनेको कहिले आउने हो क्या? नबुझेको कुरा 2 दिन भनेको चाहिँ कहिले आउने? कर्मचारी खाली छ, सेवाग्राहीहरू छ, तपाईँले भएका पुराना कर्मचारीलाई पनि तपाईँले उचाल्नु भएको भन्ने कुरा आइरहेछ, उहाँहरू पनि काम गर्न दिइरहनु भएको छैन, यो के हो? मैले किन उचाल्ने कर्मचारीलाई? म एकचोटि फेरि म उपाध्यक्षज्यूलाई सोध्छु है। उपाध्यक्षज्यू किन उहाँले हाजिर हुन नदिनु भएको होला त्यसो भए भनिदिनुहोस् त एकपटक। अब अध्यक्ष जी ने बात का हम लोग के लिए नहीं बात है, अध्यक्ष जी जानेंगे तो क्या बात है? नया हाकिम जो गाँव पालिका में आए हैं तो क्यों नहीं हाजिरी करा रहे हैं? क्या बात है? अगर जो कोई बात है तो अध्यक्ष जी बोल दीजिए कि कोई बात है। अब अध्यक्ष जी जानेंगे ना, जो हमारा ओमोद जे सर है हमारा गाँव पालिका के अतिरिक्त, अब वो भी नहीं जाने गए, अब अध्यक्ष जी नहीं जाने गए वो लोग में क्या बात हुआ है क्या नहीं हुआ है कि अध्यक्ष जी पटक कर रहे हैं कि वही हाकिम रहेगा गाँव पालिका में? क्या वही हाकिम रहेगा? 3 वर्ष हो गया, क्या नया हाकिम है तो वो काम नहीं करेगा? क्या में पार्टी से बात हो गया? अब हमारा कौन जरूरी है हाकिम ले आने के लिए यहाँ गाँव पालिका में? कोई हाकिम आएगा तो काम नहीं करेगा, ये बात नहीं है कि नहीं काम करेगा। तो मेरी पार्टी से कहाँ से बात आ गया? गाँव पालिका नगर पालिका का अध्यक्ष जी उपाध्यक्ष जी सर्व कराकर मंत्रालय से अपना गाँव पालिका में ले आते हैं। अध्यक्षज्यू हजुर के भन्नुहुन्छ उहाँको कुरामा? उहाँको कुरा सुन्नुभयो? उपाध्यक्षज्यूको कुरा सुन्नुभयो यहाँले? सुने। हाजिर कराइ नै सक्नु भयो। अध्यक्ष जी बोल रहे हैं कि अभी काम नहीं करेगा हाकिम से, जो पूरा कर्मचारी हम लोग के हैं गाँव पालिका में तो अभी काम नहीं करेगा। जब कर्मचारी ये रूल लेकर आने से अध्यक्षजी अब यसो भनिदिनुहोस् ल, एउटा कुरा चाहिँ भनिदिनुहोस् त। अब यो जति लम्बी आए पनि यो लम्बिरहने कुरा भयो कि अब तपाईँले 2 दिन भन्नुभयो, ठ्याक्कै भन्नुहोस् त उहाँलाई कहिले हाजिर गराउनुहुन्छ? त्यो साइट यहाँले जुराको साइट कहिले हो? हामी पनि रिपोर्टिङ गर्न त्यहाँ आउँछौँ। हाजिरी ठ्याक्कै कहिले गराउनुहुन्छ भन्नुहोस् त, हामी रिपोर्टिङका लागि आउँछौँ। उहाँले त मलाई मानहानि गर्नुभएछ, म त उहाँलाई हाजिर गराउँदिन। भनेपछि अब भनेपछि तपाईँ चाहिँ हाजिरी नगराउने पक्षमै अब यो विवाद लम्ब्याउँदै नै जाने सोचमा हुनुहुन्छ यहाँ? हो अध्यक्षज्यू? अब अध्यक्षज्यू बोल्नुहुन्न, उहाँ अलिक कमै बोलिरहनु भएको छ। उपाध्यक्षज्यू अन्त्यमा अब यो विवाद कहिले टुङ्गेला, कसरी टुङ्गेला, के गर्नुहुन्छ अब यो प्रदर्शन नै जारी राखिरहने हो दुवै तर्फबाट? उहाँ अरू समयमा पनि यसरी नै बोल्नुहुन्छ कि अलिक आज चाहिँ नबोल्नु भएको उपाध्यक्षज्यू? अध्यक्षज्यू हजुर यहाँले मलाई सुन्नु भएको छ? बोली न ल हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बारागढी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी देवी राय, त्यसै गरी अध्यक्ष हुनुहुन्थ्यो देवदत्त बछार। उहाँहरूको विवाद न प्रष्टसँग अब अध्यक्षज्यूले ठ्याक्कै यही कुरा हो भनेर भन्नु न, तर एउटा कुरा चाहिँ उहाँले अन्तिममा प्रष्ट भन्नुभयो, म कुनैमा हाजिरी गर्न दिन्न र म माथि मानहानि भयो भन्ने लगायतका उहाँका कुराहरू थिए।
उहाँले हाजिरी हुन नदिने नै भन्ने उहाँको अडान छ। अब यो कर्मचारीको विषय एउटा विवाद स्थानीय तहसँग जोडिएको विषय, आम नागरिक स्थानीय तहबाट लिनुपर्ने सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था कति दुःख लाग्दो कुरा। स्थानीय तहमा संविधानले प्रतिपक्षको भूमिका दिएको छैन, तर फरक फरक पार्टीबाट आएका व्यक्तिहरू बीचको विवादका कारणले त्यहाँ पक्ष पनि र प्रतिपक्ष पनि दुवै हुने गरेको देखिएको छ। यो एउटा दुःखद कुरा पनि हो र आम नागरिकसँग जोडिएको स्थानीय तह, पालिका, दैलोको सरकार भनेर हामीले बारम्बार भन्ने गर्छौँ। स्थानीय तहमा यस्ता किसिमको विवाद हुनु यो नराम्रो कुरा हो र त्यो पनि कर्मचारी चाहियो, त्यही कर्मचारी चाहियो, मैले भनेकै व्यक्ति चाहियो भनेर रुन्चे व्यवहार, त्यो स्वभाव देखाउनु राम्रो होइन र आफूलाई सहज हुने तरिकाको कर्मचारी चाहियो भनेर बोलाएर ल्याउनु या माग गर्नु गरेको हो भने त्यो पनि गलत हो। यो दुवै कुरा हुन्छन् र आफ्नो अनुकूल कर्मचारी प्रशासन प्रयोग गराउँछु भनेर ल्याउन खोज्नु भनेको यो नराम्रो कुरा हो। तर कर्मचारी जोसुकै भए पनि कुनै पार्टीका हुँदैनन् भन्ने कुरा बुझ्नुपर्छ र अध्यक्षज्यूको भनाइ पनि त्यही थियो। तर प्र्याक्टिकलमा भने, व्यावहारिक रूपमा भने त्यो देखिएको छैन। यहाँ आज हामीले उठाएका तीनवटै विषयको करिब हामीले सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ। आज तपाईँ दर्शकहरूको फोन कल भने हामीले कार्यक्रममा लिन सकेनौँ। भोलिको कार्यक्रममा फेरि हामी अन्य विषयहरूसहित तपाईँको फोन कल पनि लिएर आउनेछौँ र कार्यक्रममा यहाँहरूलाई हामी आग्रह गर्छौँ, कार्यक्रम अवधिमा मात्रै होइन अन्य समयमा पनि तपाईँले फोन गरेर आफ्नो समस्या गुनासो राख्नुहोस्। हाम्रो हेल्प डेस्कमा तपाईँहरूको समस्या गुनासोलाई हामी लिन्छौँ र क्रमशः राख्दै जान्छौँ। यहीँबाट पनि तपाईँलाई हामी प्रत्यक्ष कार्यक्रम सुरु हुँदै गर्दा फोन गरेर तपाईँको समस्या गुनासोलाई समेट्छौँ। हामीलाई फोन गर्नका लागि 1660 01 12 424, एनसेल नम्बर 98015724 र भाइबर नम्बर 9884 011 037 कल गर्दै गर्नुहोला। आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। अघि भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।